यो पक्वा पहिलो अभियान मध्येमा पर्छ, फर्स्टमै पक्वा भन्दा नि अगाडि भानुचोकबाट सुरु गरेको थियो, त्यो अझै हामीले कन्टिन्यू भइ नै रहेछ। त्यो सजिलोको लागि हामीले आज म यो चाहिँ हाम्रो जीवनयात्रा सहयोगी समूह भन्ने यही हो, यसले चाहिँ हाम्रो टी सर्ट हुन्छ है, त्यो चाहिँ मेरो तर्फबाट इन्डिभिजुअली ज्याकेट है, खाने पानीको कर्मचारी हुन्छ, निसानेको उहाँ चाहिँ लमजुङको हुनुहुन्छ, अहिले जुन माथिको हाम्रो श्रमदान ट्याङ्की, हामी आफ्नो साथीहरूसँग आएर होइन खेलेकोहरू ती स्मरण अझै पनि ताजा छ कि हामीलाई, त्यहाँ गर्दाखेरि हामीलाई माया छ यो ठाउँको मात्रै नभएर सम्पूर्ण यो धरानीकै माया छ कि। कश्मीर त्यो बेला हामी एसएनएस चौतारीमा छौँ र विशेष गरेर माथि वाटर फाउन्टेन पनि चाहिँ चलिरहेको छ। आज यहाँ केही एउटा डोनेसन आएको छ भन्ने कुरा पनि जानकारी भएको छ, के हो त्यो बारे म जानकारी उहाँहरूले नै भन्नुहुन्छ, त्यो जानकारी गराउनु छ। सुरु गरे नमस्कार छ, यो संसंस्कृत पार्क क्षेत्रभित्र संसारभरिबाट हामीले अहिले सहयोग आर्थिक होइन नैतिक सैद्धान्तिक हरेक हिसाबले सहयोगहरू आइरहेको छ, विशेष गरी हामीले विदेशबाट हङकङ युएसए युकेबाट सबैभन्दा बढी अनि गल्फबाट अस्ट्रेलिया होइन सिङ्गापुरबाट भनौँ न थुप्रै देशबाट हामीलाई सहयोगहरू आर्थिक सहयोगहरू आइरहेको छ र अहिले चाहिँ हामीलाई चाहिँ जीवन यात्रा सहयोगी समूह हङकङ संस्था र अर्को चाहिँ धरान युथ एसोसिएसन हङकङ भनेर दुईवटा संस्थाबाट हामीले अहिले सामग्रीहरू विशेष गरी धरान चाहिँ सफा बनाउनुपर्छ, स्वच्छ धरान सफा धरान हाम्रो अभियान भन्ने एउटा मेरो हर्का सम्पर्कज्यूको पहिलो अभियान मध्येमा पर्छ, फर्स्टमै पक्वा भन्दा नि अगाडि भानुचोकबाट सुरु गरेको थियो, त्यो अझै हामीले कन्टिन्यू भइ नै रहेछ, त्यो भानुचोकलाई नै केन्द्रित बनाएर हामीले त्यो गरिरहेछौँ र अरू फेरि भानुचोकभन्दा बाहिर पनि फेरि पनि गरिँदैछ र सरसबैमा चाहिने हामीलाई सामग्री थुप्रै चाहिन्छ, डस्टबिनहरू थुप्रै चिजहरू चाहिने हुनाले एकछिन रोकौँ न, त्यो सामग्रीहरू आवश्यकता उहाँले देख्नुभयो र हामीलाई दुईवटा संस्थाबाट सहयोग गर्नुभएको छ, विशेष गरी हङकङमा र युकेमा थुप्रै संस्थाहरू छन् र अहिले हामीसँग धरान नेपाली सोसाइटी अफ युएसएको हाम्रो अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, अर्को जीवनयात्राको अध्यक्ष अध्यक्ष त होइन अध्यक्ष छैन जीवनयात्रा अध्यक्ष हुँदैन, उहाँ सबै हुनुहुन्छ सदस्य मात्रै सदस्य मात्रै यहाँ हुनुहुन्छ प्रतिनिधि र उहाँबाट चाहिँ अहिले हामीलाई यो सर यो खास चाहिँ स्टिक हो, यो ड्रेनेजतिर चाहिँ अलिकति घोप्पिनुपर्ने भएकोले यसलाई चाहिँ सजिलोको लागि हामीले आज म यो चाहिँ हर्करा लेबुजीले लिइदिनु न म यहाँ 20 पिस छ है, यो चाहिँ उहाँले भन्नुहुन्छ अब जस्तो हामी सायद यहाँ पाँचवटा छौँ, पाँचवटा उतापट्टि राख्छौँ अनि पाँचवटा भानुचोकमा त्यसै गरेर अनि अरू फेरि बाहिर पनि हामी ड्रेनेजहरू सफा गरिरहेको छौँ, त्यति बेला पनि हामी आवश्यकताअनुसार यसलाई हामी डिस्ट्रिब्युट गर्छौँ होइन, जस यसको सही सदुपयोग हामी गर्छौँ भन्न चाहन्छु। यो चाहिँ अब म भन्छु है अलिकति बोल्नु, यो चाहिँ हाम्रो जीवनयात्रा सहयोगी समूह भन्ने यही हो, यसले चाहिँ हाम्रो टी सर्ट हुन्छ है, यो चाहिँ जस यहाँ मेम्बरहरू को को हुनुहुन्छ है उहाँहरू सबैलाई 7 पिस पठाइदिएको चाहिँ, अन्त यो ग्लोभ्स चाहिँ यो हाम्रो इन्डिभिजुअल खास यो ग्लोभ चाहिँ यो अस्ति मेटेरियलको काम हुँदै थियो नि त्यतिखेरको लागि यो सेफ्टीको लागि किनेको थियो नि, आउनु ढिलो भयो, बिना सेफ्टी देखिएको थियो नि होइन हुन्छ भनेरै खास यो हामीले उयो गरेको थियौँ, अन्त एमटिभी अनलाइन मिडिया कि केबाट होइन मैले सुनेको थिएँ उहाँले चाहिँ आशबहादुर गुरुङज्यूलाई है, त्यो चाहिँ मेरो तर्फबाट इन्डिभिजुअली ज्याकेट है, खाने पानीको कर्मचारी हुन्छ, निसानेको उहाँ चाहिँ लमजुङको हुनुहुन्छ, अहिले जुन माथिको हाम्रो श्रमदान ट्याङ्की मुहान ट्याङ्की पनि भन्छौँ, त्यो जग्गा चाहिँ उहाँले चासभोग गरिराख्नु भएको र खाने पानीको लागि भनेर उहाँले दिए बापत उहाँलाई फेरि जागिर पनि त्यहीँ दिएको छ र पानीमा भिजी भिजी उहाँ चाहिँ यो खोलाभरि
खोला बारी आयो भने खोला छेक्दै हिँड्नु पर्छ कि उहाँले चाहिँ, नभए धमिलो पानी आउँछ। र नर्मल्ली पहिला हामीलाई थाहा छ धरानमा पानी पर्ने बित्तिकै चिया जस्तो पानी हामीले खाएको हो, तर अहिले धेरै कम भएको छ किनभने उहाँहरूको राम्रो ड्युटी छ, पानी पर्नु साथ मुहान खुन्दिनुहुन्छ होइन, अनि वासआउटहरू गरिदिनुहुन्छ। तर उहाँको लागि आग्रह छ यो हामीलाई उहाँ उपलब्ध गराइदिन्छु र धेरै धेरै धन्यवाद छ। र अब यो चाहिँ यो संस्थाको बारेमा यसरी म यहाँ यो संस्था दुईवटा संस्था यहाँबाट प्रश्न गरिन्छ, यसको बारेमा केही भनिदिनुहोस् न। अब यो त हाम्रो खासै हामीले त अब यहाँ अहिले भन्नुपर्दाखेरि चाहिँ के अरे हङकङमा जति पनि छौँ हामी धरानीहरू होइन, धरानीहरू मात्रै नभएर अब अरू पनि बाहिर धरानदेखि बाहिरकोले पनि जति सक्दो सहयोग गरिरहेछ हाम्रो यो धरानको अहिले जुन चाहिँ तपाईँको अहिले बनाउनु भएको छ त्यो त पहिला त के थियो र होइन, यहाँ त उडी कस्तो नराम्रो ठाउँ थियो नि त अहिले कति राम्रो भएको छ, यसलाई चाहिँ त हामीले चाहिँ सक्दो चाहिँ अझै आउने दिनहरूमा पनि सपोर्ट गर्दै जान्छौँ त्यति भन्नु पऱ्यो। धन्यवाद उहाँलाई, किनभने वास्तवमा हो पनि क्या धरान मात्रै नभएर अहिले संसारभरिबाट र नेपाली भाषीबाट र नेपाली भाषी मात्रै नभएर कोका खाने पानी महाअभियानको लागि म्यानमारको नागरिकले सुद्धा हामीलाई सहयोग पठाउनु भएको थियो क्या, त्यो चाहिँ उहाँले त्यो भिडियो हेरेर एउटा मानवताको हिसाबले होइन त्यो पठाएको भनेर उहाँले भन्नुभएको थियो। र यसरी हङकङ र युके युएसएमा धरानबाट यहाँबाट गएर होइन उहाँ बसोबास गरे पनि धरानको लागि हरेक अभियानमा अहिले मात्रै होइन यो त विगतदेखि नै जस्तो स्टेडियमको तार घेराबेरा गर्नलाई मात्रै 57 लाख त्यो बेला होइन धरान समाज युकेले सहयोग पठाउनु भएको थियो आर्थिक सहयोग होइन, त्यसै गरी अहिले एचडिएस रगाडेमा चिल्ड्रेन पार्क धरान समाज युकेले नै गरिराख्नु भएको छ, नभए अरू थुप्रै सामाजिक कामको लागि होइन आपद विपदमा परेकाहरूलाई होइन थुप्रो सहयोग गरिराख्नु भएको छ, जो धरानबाट संसारको विभिन्न ठाउँमा बसेर एउटा सङ्गठित भएर होइन त्यसरी सहयोग गर्नु छ र आफ्नो माटोप्रतिको एउटा माया जुन देखाउनु भएको छ नि होइन, तपाईँलाई के आवश्यक छ भने उहाँ होइन हरेक सेवा सुविधा होइन छँदैछ तर पनि आफ्नो माटोको माया भनेको त्यस्तो हुँदोरहेछ होइन, त्यो भएको हुनाले अहिले हामीलाई जति पनि आर्थिक सहयोग आइरहेछ यो माटोको मायाले आएको हो कि खासमा नि, र हामीले सबैजना एकजुट भएर अहिले गरिरहेछौँ धरान बनाइरहेछौँ, त्यो भएर सबैमा त्यो एउटा साझा एउटा भावना के छ भने धरानमा केही हुँदैछ है भन्ने एउटा मेसेज गएको हुनाले पठाउनु भएको नि होइन त, नत्र भने त थुप्रै वर्ष विदेशमा बस्नु भएको छ, अब यस्तो अभियानहरू वास्तवमा थिएन पनि भएको पनि थिएन, तर अहिले चाहिँ ठुलो अभियान चलिरहेको हुनाले हामीलाई सहयोग आइरहेछ र यहाँ पनि हुनुहुन्छ तपाईँको पनि अब धरानमा थुप्रो तपाईँले थुप्रो सहयोग गरिराख्नु भएको छ, तपाईँको पनि एउटा विचारहरू राखेर फेरि हामी भेट्दै नै छौँ केही दिन पछाडि त्यही अहिलेको अवस्थामा यहाँहरूलाई सबैजनालाई धन्यवाद। म चाहिँ हालसालै युएसबाट आएको छु अनि अब यहाँको गतिविधिहरू त हामीले यो यहाँकै मिडियाबाट हामीले हेरिरहेका छौँ, विशेष गरेर अब हामी त धरानमै जन्मेको धरानै हुर्केको धरानमा म चाहिँ जन्मेको होइन सानो दुई तिन वर्षमा आएर हुर्केको हुनाले चाहिँ यहाँ नै हामी अब सानोमै यहाँ हामीले पौडी खेलेको माछा मारेको हो नि त, त्यहाँदेखि हामीलाई यो ठाउँको स्मरण अझै पनि छ, त्यो टिहेर हामी आफ्नो साथीहरूसँग आएर होइन खेलेकोहरू त्यो स्मरण अझै पनि ताजा छ कि हामीलाई, त्यहाँदेखि गर्दाखेरि हामीलाई माया छ यो ठाउँको मात्रै नभएर सम्पूर्ण यो धरानकै माया छ कि, त्यहाँदेखि गर्दाखेरि हामीले कुनै पनि रूपमा हामीले चाहिँ धरानमा अहिले यस्तो राम्रो माहौल बन भएको बेला चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ होइन, हामी भौतिक रूपमा नजिक नहोला तर पनि हामीले आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर हामीले पनि यो मेयरको जुन कार्यकाल सुरु भएदेखि नै हामीले पनि सहयोग गरिरहेका छौँ, र म भर्खरै फेरि युएसदेखि आएको हुनाले हामीले पनि थोरै सानोतिनो सहयोग लिएर आएको छौँ, तर अहिले चाहिँ हामी केही दिनपछि हामी कार्यक्रम गर्छौँ त्यसले तपाईँ सबैलाई राखेर हामीले चाहिँ त्यो सामानहरूको अनि आर्थिक रूपमा हामी सहयोग गर्नेछौँ, त्यही र तपाईँलाई पनि हामी बोलाउनेछौँ, र म सम्पूर्ण म धरानवासी वा नेपालीहरू जो चाहिँ विदेशमा हुन्छ जो चाहिँ यहीँ नै हुन्छ उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने
आफ्नो ठाउँको विकासमा हामी सबै हातले मार्ने भएर अघि बढौँ, म यही भन्न चाहन्छु। र यहाँहरू सबैलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो काम सबैजना मिलेर अघि बढौँ र यति म चाहन्छु, कामना गर्दछु, धन्यवाद। म मेरो संस्थाको नाम चाहिँ धरान सोसाइटी युएसए, त्यसको म प्रेसिडेन्ट छु। मेरो नाम चाहिँ तेज कुमार तुम्बाम्बे, हाल म चाहिँ न्युयोर्क सिटीको क्विन्स भन्ने ठाउँ बस्छु अमेरिकामा, र मेरो यहाँ घर चाहिँ मेरो धरान दस बेलगासीलाई, धन्यवाद। यसै गरी हाम्रो सच्चे धरानेका संरक्षक हुनुहुन्छ यहाँ, होइन यहाँबाट नि केही उहाँहरूलाई एउटा केही जवाब छ तपाईँको मन छ। यहाँहरू सबैलाई नमस्कार, र यहाँ हाम्रो साथी र उहाँ दाइलाई पनि होइन, अब धरानमा धेरै पछि होइन एउटा न्यानो स्वागत छ तपाईँहरूलाई। र यहाँहरूले अब जति नै अहिले धरानको विकासमा त अब हाम्रो रामजीले भनिसक्यो, मैले यति भन्नै पर्दैन, उहाँले सस्तो भनिसक्नु भयो। हामीले धरानमा पहिलेदेखि के गरे प्रोग्रामहरू कामहरू के गर्यौँ भन्ने कुरा उहाँले सबै होइन, म छोटो मिठोमा भन्न चाहन्छु। र यहाँहरूलाई फेरि पनि हाम्रो के छ नाम त जीवनयात्रा सहयोगी समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हङकङबाट चाहिँ स्पेसली धेरै नै सहयोगहरू आइरहेछ क्या यहाँ। अब अहिले धरानमा हुन त युकेबाट पनि आइरहेछ, स्पेसली अब हङकङमा चाहिँ साथीभाइहरू स्पेसली धेर भइरहेको, जनसङ्ख्या धेर भएको, साथीहरूको उयो धेर भएको कारणले चाहिँ एकदमै हङकङबाट चाहिँ सम्झिरहेको छ। अब अहिले फेरि खुसी लागेको छ यहाँ हाम्रो साथी पनि आइपुगिरहेको छ, अब युकेबाट अब उहाँहरूले नि अघि नै भनिसक्नुभयो सहयोग, हामी सहयोग गर्दैछु भनेर, त्यसको लागि पनि तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भन्दै अब हाम्रो त सबै मिना दिदीले नै दिनुहुन्छ, हाम्रो राष्ट्रिय दिदी हुनुहुन्छ कि, राष्ट्रिय दिदीले उहाँलाई यसो धन्यवाद दिदी, हामी सबैको तर्फबाट उहाँले दिनुहुन्छ। सबैले बोल्नुपर्ने होइन, शिवाहरू नमस्कार, सबैजनाले बोलिसक्नु भएको छ। हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ आज, हङकङबाट आउनु भएको छ मनी माङदेव, उहाँ चाहिँ भना पर्नुहुन्छ मेरो, त्यही भएर मलाई राष्ट्रिय फुफू भन्नुभएको, सबैजनाले फुफू भनेर होइन, र यसै गरी उहाँ त जान्छ र मेरो एकदमै पुरानो साथी नै भनौँ, त्यस मान्छे हुनुहुन्छ, उहाँ यस युएसएबाट आउनुभएको छ। उहाँले चाहिँ मेरै मार्फतबाट चाहिँ मेरो हर्क सान्ताको अभियानमा सबैमा सहयोग गर्नुभएको छ, जस्तै खानेपानीदेखि लिएर र अहिले पनि राम्रो कार्यक्रम लिएर आउनुभएको छ, एक दुई दिन सास फेर्छु भन्नुभएको छ। यहाँको पानीसँग माटोसँग मिल्दा टाइम लाग्छ, उहाँहरू उता बस्ने बानी हुनुभयो, दुवैजनालाई हार्दिक स्वागत छ र सहयोग गरिसक्नु भएको छ, धन्यवाद। र उहाँहरूले चाहिँ यो कति राम्रो ल्याउनु भएछ, जीवनयात्रा सहयोगी समूह भन्नेले चाहिँ यो टी सर्ट पठाउनु भएको छ, अनि हामी यहाँ कुरा गरेको थियौँ कति राम्रो क्वालिटी भनेर होइन, अब यसको लागि पनि उहाँ लगायत भदा लगायत उहाँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्नुभयो, कुरा बोल्दैन। र अब यता तेज आदाङ्ग हुनुहुन्छ, उहाँको कार्यक्रम हामी गर्न बाँकी नै छ, उहाँहरू सबैजनालाई धन्यवाद दिँदै हाम्रो अर्को कार्यक्रम पनि छ, मास्टर गेटमा पर्खिराख्नु भएको छ दिदी बहिनी समूहले, त्यही भएर सबैजनालाई आभार व्यक्त गरेर मिडिया टिमहरूलाई मास्टर ढुसी रोप्न पनि जाउँ भन्न चाहन्छु, धन्यवाद। अनि यो हाम्रो हर्कतले एउटा टी सर्ट तपाईँको हातबाट दिइहाल्नु, यो चाहिँ उहाँलाई चाहिँ इन्डिभिजुअली ल हर्क भाइ यो चाहिँ सञ्जयले चाहिँ सञ्जय भन्ने हाम्रो एकजना उहाँले चाहिँ तपाईँलाई इन्डिभिजुअली दिनु भनेर भन्नुभयो। लगभग यहाँ हाम्रो कार्यक्रम अहिले यति नै, अब फेरि अघि भनिन अर्को फेरि केही दिन पछाडि हामी तयारी गर्दैछौँ, र यसरी खुसी लाग्छ हामीले, एक किसिमको ऊर्जा मिल्छ र लाग्छ रातभरि यहाँ बसेर काम गरौँ जस्तो नि हुन्छ, किनभने यसरी आएर देश विदेशबाट सहयोग आउँछ होइन, यति वृद्ध वृद्धहरू आउनुहुन्छ होइन, विदेशबाट आएर घरमा लगेज चाहिँ ढोकामा मूल ढोकामा राखेर नि डाइरेक्ट यहाँ आउनेहरू पनि हुनुहुन्छ, अस्ति भेटेँ यति भावुक बनाउनु उहाँले है, आम्मामा कहिले यहाँ जाउँ भएको थियो अरे उहाँ युकेमा हुँदा, अनि ब्रान्डबाट आएर सामान ढोका खोल्नु भएको छैन होइन, बाहिर राखियो अरे लगेज राखियो अरे, अनि गेट लगाएर एकछिन आएर यहाँ आएर नि बसेर जानुभयो क्या, भनेपछि यति अनि हामीलाई चाहिँ यस्तो कुरोले चाहिँ बढी हामीलाई चाहिँ टच गर्छ अथवा हामीलाई ऊर्जा मिल्छ होइन, त्यो त हामीलाई त ठुलो ऊर्जा हो नि त होइन, किनभने
अहिले कस्तो छ भने हामी सबै 7% नभनौँ होइन, केही अझै पनि हामीले असहयोग पूर्ण रूपमा सहयोग छैन, तर अधिकांशले हामीले सहयोग गर्नुभएको छ क्या, त्यो पनि आर्थिक सहयोग बढी गर्नुभएको छ होइन। अब त्यो भयो भएको हुनाले हामीसँग समय छ होइन, अब समयले मात्रै सबै बनिँदैन होइन, श्रमदानले मात्रै सबै बनिँदैन, यो भौतिक रूपमा किन्नलाई त होइन खरिद गर्नु पर्यो, सिमेन्ट बालुवा गिटी यो टाइलहरू सबै, त्यो त आर्थिकको कुरो छ नि। आर्थिकको पाटोमा हामीलाई केही गर्छु भन्दाखेरि होइन सहजै हामीलाई स्वीकार दिनुभएको कारणले हाम्रो योजनाअनुसार होइन हामीले छोटो समयमै अझै पनि 3,25,00,000 लागेको पार्क अझै ओपनिङ भएको छैन होइन, केही लाखको पार्कहरू हिजो बालुवा भएको होइन, 16 महिनामा एसडिएस बन्यो, यो हामीले 72 दिनमा सकेको थियौँ यो एसएनएस चौतारी, माथिल्लो 59 दिनमा सक्यौँ एसडिबी रोज गार्डन होइन। यति फास्ट किन अब भन्दा त दुइटै कुरोको कम्बिनेसन मिल्यो नि त, म्यान पावर र मनी होइन, दुइटै नै हामीले बजेट सबै भएको कारणले हामीले छिटो गर्न सक्यौँ, अनि यसरी खुसी लाग्छ र अझै धेरै गर्नु मन लाग्छ। त्यो भएर नै धरानमा हामीले एकदम महत्त्वाकाङ्क्षी योजनाहरू अगाडि लिएर आएको छौँ, किनभने हामीसँग यो अनुभवले गर्दा कि हामी सक्छौँ भन्ने भयो नि त, हामी सक्छौँ भनेर यही समयमा जब टिम स्प्रिट हुँदाखेरि हरेक चिज जस्तो फुटबलमा पनि त होइन, टिम स्प्रिट हुँदाखेरि चाहिँ विनिङ हुने हो नि त, अहिले हाम्रो टिम स्प्रिट छ, यसलाई चाहिँ कन्टिन्यू हामी लगेर धरानलाई अझै धेरै गर्न सकिन्छ, 3 वर्ष त मजाले गर्न सकिन्छ होइन हाम्रो हिसाबले, त्यस पछाडि पनि हामी धरानकै भएको हुनाले हामीले नै हो गर्ने यहाँ, र यो मौकामा हामीले ठुल्ठुलो योजना गरौँ भनेर कोका 98 दिनमा ल्याइयो होइन, त्यत्रो 45 किलोमिटर हो भनेपछि त्यो त असम्भव कुरो हो नि त। त्यसरी नै अब यो हामी सबै यो पार्कहरू लगभग यो साल अन्तिमसम्ममा सकेर हामी सुम्निमा पारुहाङको एउटा धरानलाई चिनाउने होइन, एउटा पर्यटकीय हिसाबले, किनभने त्यो चिज चाहिँ अब यो चाहिँ हामीले किन अहिले महसुस गरेर सिक्किमबाट त किन आउनुहुन्छ नि, सिक्किममा कस्तो खतरा बनाउनु भएको छ क्या, तर पनि उहाँहरूले के सोध्छ ओरिजिन चाहिँ यहाँ हो है भन्ने सोध्नु हुँदैछ है, भनेपछि त त्यहाँकोहरू वर्सिपहरू यहाँ आउनुहुने भयो अथवा पर्यटकको रूपमा आउनुहुने भयो होइन, त्यो भएको हुनाले त्यो महत्त्वपूर्ण छ। त्यस्तो अरू थुप्रै हामी बनाउँदै जाउँ भनेर हामी एकजुट भइरहेको छौँ र संसारबाट र साथ सहयोग पाइरहेका छौँ होइन, त्यो भएको हुनाले मेरो हक साम्पाङ अभियानलाई हामी कन्टिन्यू लाने हामी सोचमा छौँ र गर्नुपर्छ र गर्छौँ पनि गरिरहेका छौँ भन्दै अहिलेको कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।